सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। कोभिडका कारण 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस प्रभावित। प्रधानमन्त्रीद्वारा भर्चुअल सम्बोधन। श्रमिकको न्यूनतम पारिश्रमिक नयाँ आर्थिक वर्षबाट बढाउने उद्घोष। संक्रमितको उपचारका लागि अस्पतालमा शैय्या उपलब्ध गराउन नसकिने भन्ने सरकारको भनाई लाचारी र लज्जास्पद भएको काङ्ग्रेसको टिप्पणी। अहिलेको परिस्थिति आउनुमा प्रधानमन्त्री ओली नै दोषी भएको आरोप। निषेधाज्ञापछि उपभोग्य वस्तुको मूल्य ह्वात्तै बढ्यो, मार्कामा उपभोक्ता। भारत र अमेरिका सहित 10 मुलुकको उडान रोक्ने सरकारको तयारी। आन्तरिक उडान पनि बन्द गर्न सीसीएमसीको सिफारिस। र भारतबाट फर्कने आफ्ना नागरिकलाई अस्ट्रेलियाली सरकारको कठोर कानुन उल्लङ्घन गर्नेलाई 5 वर्षसम्म जेल सजाय वा $66,000 जरिवाना गर्ने निर्णय। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा शनिबार 5,763 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये एन्टिजेन परीक्षणबाट 57 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यससँगै संक्रमितको संख्या 3,28,893 जना पुगेको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 43,213 जना रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,287 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,82,382 पुगेको छ। आज 19 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। कुल मृत्यु हुनेको संख्या 3,298 पुगेको छ। अब पुरा समाचार। कोरोनाको नयाँ लहरसँगै उपत्यकासहित देशमा विभिन्न स्थानमा निषेधाज्ञा जारी हुँदा 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि प्रभावित भएको छ। यद्यपि दिवसका बारेमा भर्चुअल गतिविधि भने सम्पन्न भएका छन्। मजदुर दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक क्षेत्रको कानुनी विभेदलाई अन्त्य गरिएको दाबी गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीले श्रमिकको पारिश्रमिक मासिक ₹13,450बाट बढाएर आउँदो आर्थिक वर्षदेखि ₹15,000 पुर्याउने प्रतिबद्धता पनि जनाएका छन्। हेरौँ पुरा समाचार। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसका कारण 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि प्रभावित भएको छ। संक्रमणको जोखिम बढेको भन्दै काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएको छ, जसका कारण यस वर्ष श्रमिक दिवसका अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनले भौतिक उपस्थितिमा कुनै पनि औपचारिक कार्यक्रमको आयोजना गरेनन्। यद्यपि श्रमिक दिवसको सन्दर्भ पारेर विभिन्न ट्रेड युनियनले भर्चुअल माध्यमबाट भने छलफलको आयोजना गरेका छन्। यसैबीच मजदुर दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक क्षेत्रको कानुनी विभेदलाई अन्त्य गरिएको दाबी गरेका छन्। प्रधानमन्त्री ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक ₹13,450बाट बढाएर आउँदो आर्थिक वर्षदेखि ₹15,000 पुर्याइने प्रतिबद्धता पनि जनाएका छन्। सरकारको तर्फबाट म जानकारी गराउँछु, आर्थिक वर्ष 78-79बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन्छ। मासिक पारिश्रमिक ₹13,450बाट ₹15,000, दैनिक पारिश्रमिक ₹517बाट ₹577, प्रति घण्टा पारिश्रमिक ₹69बाट ₹77। म दोहोऱ्याएर भन्न चाहन्छु, सबैलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याइन्छ।
यस्तै प्रधानमन्त्री ओलीले वैदेशिक रोजगारीमा गएका नेपालीको सुरक्षा र मर्यादाका लागि गन्तव्य देशसँग श्रम सम्झौता गरिएको र देशभित्रैका मजदुरको सुरक्षाका लागि सामाजिक सुरक्षा कोष, बेरोजगार भत्ता लगायतको व्यवस्था गरिएको पनि दाबी गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19को सङ्क्रमणका कारण मारमा परेका नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याउन सरकारसँग आग्रह गरेका छन्। श्रमिक दिवसका बारेमा सन्देश दिँदै उनले कोभिड-19को बढ्दो सङ्क्रमणका कारण जनताले भोगिरहेका समस्याबाट पार पाउन सङ्क्रमण रोकथाम र उपचारको समुचित प्रबन्ध मिलाउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले लकडाउनका कारण आर्थिक सामाजिक मारमा परेका नागरिक, श्रमिक र साना व्यवसायीको जीवन कष्टकर बन्दै गएकाले आवश्यक राहतको कार्ययोजना ल्याउन सरकारसँग आग्रह गरेका छन्। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ। यो दिवस सन् 1886मा अमेरिकाको सिकागोमा उक्त नारासहित पहिलो पटक मनाइएको थियो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना सङ्क्रमितका लागि बेड नै छैन भन्नु सरकारको लाचारी र लज्जास्पद भएको बताएको छ। शनिबार बिहान काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै सङ्कटमा राज्य हताश नभई नागरिकलाई ढाडस बन्नुपर्ने बताएका छन्। स्थितिको संवेदनशीलता दृष्टिगत गरेर नागरिकलाई गम्भीर बन्न राज्यले अपिल गर्नु स्वाभाविक र आवश्यक हो, तर सङ्कटमा अपिल गरिरहँदा हताश र त्रास होइन, विश्वास प्रवाह गर्नु जिम्मेवार सरकारको कर्तव्य हुन्छ, काङ्ग्रेसले विज्ञप्तिमा उल्लेख गरेको छ। हेरौँ यसै विषयमा तयार यो समाचार। नेपाली काङ्ग्रेसले कोरोना सङ्क्रमितको उपचारका लागि अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भन्ने सरकारको भनाई लाचारी र लज्जास्पद भएको बताएको छ। शनिबार नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले जटिल परिस्थितिमा गम्भीरताका लागि अपिल गर्नु राज्यको कर्तव्य भए पनि कोरोना सङ्क्रमितको उपचारका लागि अस्पतालमा शय्या छैन भन्नु लाचारी र लज्जास्पद भएको बताए। शुक्रबार स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गरी कोरोना सङ्क्रमण तीव्र गतिमा फैलिएको र सङ्क्रमितको उपचारका लागि शय्या उपलब्ध गराउन नसकिने अवस्था आएको भन्दै नागरिकहरू आफै सङ्क्रमणबाट जोगिनुपर्ने अपिल गरेको थियो। स्वास्थ्य मन्त्रालयको यस्तो अपिलको नेपाली काङ्ग्रेसले विरोध गरेको हो। प्रवक्ता शर्माले अहिलेको परिस्थिति आउनुमा प्रधानमन्त्री केपी शर्मा ओली दोषी भएको बताएका छन्। सरकारले समयमै विषयप्रतिको गम्भीरता प्रस्तुत नगर्नु र दूरदर्शिता नराख्नुका कारण आजको परिस्थिति आएको उनको भनाइ छ। सरकारले समयलाई सदुपयोग गर्न सकेन। बितेको 1 वर्ष हामीसँग समय थियो, हामीले के गरेर गुजार्यौँ? सत्ताको द्वन्द्व गरेर गुजार्यौँ, मन्त्रीको सङ्ख्या थपेर गुजार्यौँ, मन्त्रीको सङ्ख्या बढाउने, भेन्टिलेटरको सङ्ख्या नबढाउने, मन्त्रीको कुर्सी थप्ने, सरकार बचाउनु, तर जनताको जीवन बचाउन अस्पतालमा भेट नथप्ने, यो कर्म गरिसकेपछि यस्तो अवस्था आयो। आज वैशाखको हामी मध्यमा छौँ। यदि सम्माननीय प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको प्रतिनिधि सभा विघटन गर्नुभएको विषयलाई सम्मानित सर्वोच्च अदालतले सदर गरेको भए यति बेला देश चुनावमा हुन्थ्यो। न चुनाव गर्न सकिन्थ्यो कोरोनाको प्रतिकूलताले, न चुनाव रोक्न सकिन्थ्यो संविधानको बाध्यात्मक व्यवस्थाले। भनेपछि को यो परिस्थिति आउनुको पछिल्तिर दोषी छ भन्दा प्रधानमन्त्रीजी सम्पूर्ण रूपले यसको दोषी हुनुहुन्छ, सरकार यसको दोषी छ। समय छँदै विषयका प्रतिको गम्भीरता नराख्नु, दूरदर्शिता नराख्नु र गर्नुपर्ने पर्याप्त तयारी नगर्नु यो घटनाक्रमको चाहिँ परिस्थिति उत्पन्न हुनुको दोष हो। नेपाली काङ्ग्रेसले लाचार अभिव्यक्ति बन्द गरेर युद्ध स्तरमा कार्य गर्न र कोरोना विरुद्धको सङ्घर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारलाई अपिल गरेको छ। बेड, भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजनको सिलिन्डर आदिमा सरकारको वास्तविक क्षमता के कति हो, अवस्था कस्तो हो भन्ने विषयमा सरकारले सार्वजनिक रूपमा स्पष्ट पार्नुपर्ने र सरकारले समाजका सबै पक्षसँग चाहेको सहयोग के हो त्यो पनि स्पष्ट हुनुपर्ने प्रवक्ता शर्माले बताए। शर्माले राज्य जिम्मेवारीबाट पन्छिने बेला नभएको पनि बताएका छन्। सरकारले यो बेलामा चाहिँ भन्नुपर्ने के हो भन्दाखेरि पनि हामीसँग बेड यति छ, भेन्टिलेटर यति छ, अक्सिजन प्लान्ट यति छ, अक्सिजन सिलिन्डर यति छ, आइसियु यति छ, हामीसँग यो अपर्याप्त छ। त्यसपछि निजी क्षेत्रलाई कसरी गाँच्ने, आयात गर्नुपर्ने विषयहरूलाई आयात कसरी गर्ने, खोप 3 महिनामा सबैलाई उपलब्ध गराइदिन्छु, लोकप्रिय भाषण गर्न सजिलो हो।
तर आज खोपको अभाव भएको, खोप नपुगेको चित्र सबका सामुन्ने छ। त्यसैले सरकारले चाहिँ वस्तुगत स्थिति के छ त्यो सार्वजनिक रूपमा राख्ने, श्वेतपत्र जस्तो राख्ने, अनि राखिसकेपछि हामीसँग बजेटको यो अभाव भयो अथवा व्यवस्थापनको यो अभाव भयो या मानव शक्तिको यो अभाव भयो भन्ने खालको कुरालाई पनि स्वीकार गरिसके पछाडि अनि बृहत् रूपमा कसरी तपाईको निजी क्षेत्रलाई पनि सहकार्य गरेर निजी क्षेत्रका अस्पतालहरूलाई पनि त्यो बेडको उपलब्धताका लागि, अन्य उपचारको कर्ममा संलग्नताका लागि प्रेरित गर्ने, फ्रन्टलाइनमा कर्म गरिरहेका स्वास्थ्यकर्मीहरूलाई प्रेरित गर्ने, सरकारले यो कुरो प्रष्ट गर्नुपर्छ। प्रवक्ता शर्माले सरकारलाई जिम्मेवार भएर कर्म गर्नका लागि सजग गराएका छन्। केन्द्र सरकारसँगै प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि नेपाली काङ्ग्रेसको तर्फबाट नागरिकको जीवन बचाउनका लागि जिम्मेवार भएर लाग्न सजग गराइएको उनको भनाइ छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले उपत्यकासहित 22 बढी जिल्लामा निषेधाज्ञा जारी गरेपछि यसको प्रत्यक्ष असर उपभोग्य सामग्रीको मूल्यमा देखिन थालेको छ। बजारमा दैनिक उपभोग्य सामग्रीहरू दाल, चामल, तरकारी, फलफुल, तेल लगायतमा मूल्य उच्च देखिएको छ। उपत्यकाको हकमा कालीमाटी फलफुल तथा तरकारी बजारमा हालसम्म कुनै मूल्य वृद्धि नभएको समितिका प्रवक्ता विनायक श्रेष्ठको दाबी छ। तर बजारमा व्यवसायीले कृत्रिम अभाव सृजना गरी मूल्य वृद्धि गर्ने गरेको गुनासो बढ्न थालेको छ। हेरौँ यसै विषयमा तयार एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले उपत्यकासहित 22 बढी जिल्लामा निषेधाज्ञा जारी गरेपछि यसको प्रत्यक्ष असर बजारमा देखिन थालेको छ। निषेधाज्ञा सुरु भएसँगै बजारमा दाल, चामल, तरकारी, फलफुल, तेल लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। निषेधाज्ञाको मौका छोपेर व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गरेकाले सर्वसाधारण मारमा परेका हुन्। निषेधाज्ञा अघिसम्म प्रति केजी 40 रुपियाँ रहेको गोलभेडा अहिले 30 रुपियाँले बढेर प्रति केजी 70 रुपियाँ पुगेको छ। अन्य तरकारी तथा फलफुलको मूल्य 20 देखि 30 रुपियाँले बढेको उपभोक्ताको गुनासो छ। दाल र चामलको मूल्यमा पनि प्रति बोरा 50 रुपियाँले बढेको छ। त्यस्तै केही दिन अघिसम्म प्रति लिटर 210 रुपियाँ पर्ने तोरीको तेलको मूल्य 25 रुपियाँभन्दा बढीले बढेको छ। सूर्यमुखी तेलको मूल्य बढेर 255 रुपियाँ तथा भटमास तेलको मूल्य 245 रुपियाँ पुगेको छ। यस्तो अवस्थामा व्यवसायले कृत्रिम अभाव सृजना गरी मूल्य वृद्धि गर्ने गरेको राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउँछन्। जब जब सङ्कट पर्छ तब तब त्यसको फाइदा उठाउँदै व्यवसायीले कृत्रिम अभाव सृजना गर्ने गरेका छन्। सरकारले अनुगमन चुस्त बनाउनुपर्छ उनको सुझाव छ। उनका अनुसार उपभोक्ताले ग्यासका सिलिन्डर, दाल, चामल, खानेतेल लगायतको स्टक बढाउँदा बजारमा कृत्रिम अभाव भएको हो। उपभोक्ताले सङ्कटको अवस्थामा समयमत नअपनाउँदा कृत्रिम अभाव सृजना गरी व्यवसायले मूल्य बढाएको पनि उनको भनाइ छ। यता कालीमाटी बजारमा तरकारी मूल्य भने नबढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका प्रवक्ता विनायक श्रेष्ठको दाबी छ। भित्री पसलहरूले भाउ बढाएका होलान् तर कालीमाटी बजारमा तरकारीको भाउ बढेको छैन, श्रेष्ठ बताउँछन्। उपभोक्ताको गुनासो बढिरहँदा निषेधाज्ञाका बेला बजारमा समस्या आउन सक्ने भन्दै सरकार तयारीका साथ बसेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। विभागका प्रवक्ता शिवराज सेन्डाईका अनुसार विभागले उपभोक्तालाई संयमित हुन तथा व्यवसायीलाई पुनः कृत्रिम अभाव सृजना नगर्न पनि अनुरोध गरेको छ। कानुन उल्लङ्घन गरी कृत्रिम अभाव सृजना गर्ने तथा मूल्य वृद्धि गर्नेमाथि कानुनी कारबाही गरिने पनि प्रवक्ता सेन्डाईको भनाइ छ। यस्तै सरकारले निषेधाज्ञाका अवधिमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तु सहजै उपलब्ध गराउन उपत्यकाका 4 स्थानमा बिक्री केन्द्र सञ्चालन गरेको छ। कम्पनीले थापाथली, नक्खु, रामशाहपथ र सूर्यविनायकमा बिक्री कक्ष राखेर सुपथ मूल्यमा दैनिक उपभोग्य वस्तु लगायत खाद्यान्न उपलब्ध गराउन थालेको छ। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट। कोरोना भाइरसबाट अति प्रभावित 10 मुलुकबाट नेपालसँग हुने सिधा अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMCले सरकारलाई सिफारिस गरेको छ। यद्यपि ट्रान्जिट हुँदै नेपाल भित्रने विमानमा भने यो नियम लागू हुने छैन। शुक्रबारको बैठकले देशभित्र पनि सङ्क्रमणको अवस्था भयावह भएको निष्कर्ष निकाल्दै आन्तरिक उडानमा पनि रोक लगाउने सिफारिस गरेको छ। हेरौँ पुरा समाचार। कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMCले कोरोना भाइरसबाट अति प्रभावित 10 मुलुकबाट नेपालमा हुने सिधा अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन मन्त्री परिषदमा सिफारिस गरेको छ। CCMCको शुक्रबार बेलुका बसेको बैठकले मुलुकभित्र कोरोनाको सङ्क्रमण भयावह रूपमा फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक उडान समेत बन्द गर्न सिफारिस गरेको हो। पर्यटन मन्त्री भानुभक्त ढकालका अनुसार कोरोना अति प्रभावित मुलुकहरू भारत, अमेरिका, बेलायत लगायतका
विश्वका 10 मुलुकबाट हुने उद्गम स्थलको उडानलाई रोक लगाउन सिफारिस गरिएको हो। उनका अनुसार ट्रान्जिट हुँदै आउने विमानमा भने सो नियम लागू हुने छैन। यस्तै सङ्क्रमणको अवस्था भयावह हुँदै जाँदा सिसिएमसीको बैठकले आन्तरिक उडानमा पनि रोक लगाउन सिफारिस गरेको छ। सिसिएमसीले गरेका सिफारिस मन्त्री परिषदको आगामी बैठकले पारित गर्ने र त्यसपछि कार्यान्वयनमा जाने बताइएको छ। भाइरसबाट अति प्रभावित भारतबाट हुने उडानमा रोक लगाउनु पर्ने सुझाव विज्ञहरूले यसअघि दिँदै आएका थिए। बैठकले भारतसँगका 22वटा नाकाहरू बन्द गर्न पनि मन्त्री परिषदमा सिफारिस गरेको छ। नेपालमा वैशाखको पहिलो हप्ताबाट कोरोनाको दोस्रो लहर बढ्दै जाँदा स्थिति भयावह बन्दै गएको हो। स्थिति सामान्य बनाउन देशभरका 22भन्दा बढी जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार दैनिक झन्डै 6000 नयाँ सङ्क्रमित थपिँदै जाँदा मन्त्रालयमा बेडको अभाव हुन थालेको छ। शुक्रबार सरकारले पनि अवस्था भयावह बन्दै जाँदा बिरामीका लागि अस्पतालमा शय्या उपलब्ध गराउन नसक्ने सूचना नै जारी गरेको छ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अस्ट्रेलियाली सरकारले हालका लागि भारतको यात्रालाई गैरकानुनी बनाएको छ। भारतबाट फर्कने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल सजाय वा 66,000 अस्ट्रेलियाली डलर जरिवाना वा दुवै हुन सक्ने पनि अस्ट्रेलियाली सरकारले उल्लेख गरेको छ। भारतमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा कैयौँ देशहरूले भारतका लागि उडान बन्द गराएका छन्। हेरौँ यसै विषयमा तयार एक सामग्री। अस्ट्रेलियाली सरकारले हालका लागि भारतको यात्रालाई गैर कानुनी बनाएको छ। अस्ट्रेलियाले भारतबाट फर्कने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल सजाय दिन सकिने पनि उल्लेख गरेको छ। अस्ट्रेलियाले विशेष गरी भारतमा कोरोना भाइरस सङ्क्रमित भई क्वारेन्टाइनमा बसिरहेका आफ्ना नागरिकको सङ्ख्याका आधारमा पछिल्लो निर्णय लिएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाले यसै साताको सुरुतिर भारतबाट हुने सबै उडानहरूमाथि प्रतिबन्ध लगाएको थियो। भारतमा हाल अनुमानित 9000 अस्ट्रेलियाली नागरिक रहेको र तीमध्ये 600 जनालाई अस्ट्रेलियाले जोखिम समूहमा राखेको छ। आफ्ना नागरिकहरूप्रति कठोर बनेको अस्ट्रेलिया सरकारको कदम असुहाउँदो भएको भन्दै आलोचना बढेको छ। तर सरकारले ती निर्णयहरू हल्का ढङ्गले मात्र नलिएको भन्दै त्यहाँका स्वास्थ्य मन्त्री ग्रेट हन्टले एक वक्तव्य नै जारी गरेका छन्। सोमबारबाट लागू हुने गरी अस्ट्रेलियाले आफ्ना नागरिकहरूलाई स्वदेश फर्कन प्रतिबन्ध लगाएको छ। त्यसको उल्लङ्घन गर्नेलाई 5 वर्षसम्म जेल सजाय वा 66,000 अस्ट्रेलियाली डलर जरिवाना अथवा दुवै सजाय हुन सक्ने पनि अस्ट्रेलिया सरकारले जनाएको छ। भारतमा कोरोना भाइरस सङ्क्रमणको उच्च दरलाई ध्यानमा राख्दै अस्ट्रेलिया जस्तै कैयौँ मुलुकले उडानमा प्रतिबन्ध लगाइसकेका छन्। भारतमा शुक्रबार मात्र 4 लाख बढी नयाँ सङ्क्रमित थपिएका छन्। एकै दिन यो सङ्ख्यामा हालसम्म विश्वको कुनै पनि देशमा सङ्क्रमित थपिएका थिएनन्। भारतमा पछिल्लो केही दिन यता दैनिक 3 लाखभन्दा बढी सङ्क्रमितहरू थपिने गरेका थिए। त्यहाँ पछिल्लो एक हप्तामा मात्रै 10 लाखभन्दा बढी नयाँ सङ्क्रमितहरू थपिएका छन्। भारतमा हालसम्म 1,91,63,488 जना कोरोना भाइरस सङ्क्रमित रहेका छन् भने 2,11,778 जनाको सङ्क्रमणका कारण मृत्यु भएको तथ्याङ्क छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।